रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आज मैले नेपालका सामुदायिक विद्यालयहरूको अवस्था, शिक्षकको अवस्था, सँगसँगै सरकारले भर्खरै प्रस्ताव गरेको पाठ्यक्रमको अवस्था के हो, कसरी लागू हुँदैछ लगायतका विषयमा कुराकानी गर्नका निम्ति पद्मोदय उच्च माध्यमिक विद्यालय रामसापथ काठमाडौँका सहायक प्रधानाध्यापक नारायण प्रसाद गौतमलाई निम्ताएको छु। सँगसँगै उहाँ नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर कार्य समितिका अध्यक्ष पनि हुनुहुन्छ। शिक्षकको हक हितका निम्ति काम गर्ने एउटा संस्था हो यो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपाली भाषा साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ, एमए एमएडसम्म। बागलुङको सिगाना माध्यमिक विद्यालय तित्याङबाट उहाँले आफ्नो स्कुल शिक्षा पुरा गर्नुभएको थियो। त्यसपछि रत्नराज्य लक्ष्मी क्याम्पस हुँदै उहाँले आफ्नो उच्च शिक्षा पुरा गर्नुभयो। 2058 सालदेखि उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। नेपालका केही नाम चलेका सामुदायिक विद्यालयमा अध्यापन गरेको मिठो अनुभव उहाँसँग छ, जसमा परोपकार माध्यमिक विद्यालय भीमसेन स्थान काठमाडौँको नाम हामीले लिन सक्छौँ। त्यस्तै गरी पद्मोदय माध्यमिक विद्यालय रामसापथ काठमाडौँको हामीले नाम लिन सक्छौँ। यी नामहरू नेपालको शिक्षा क्षेत्रमा जोडिएका राम्रा विद्यालयहरूका नाम हुन्। यी विद्यालयसँग जोडिन पाउनु आफूमा एउटा गौरवशाली इतिहास निर्माण गर्नुपर्ने हो। यो प्रसङ्ग जोड्दै गर्दा मैले आजका मेरा अतिथिसँग नेपालको सामुदायिक शिक्षाका बारेमा बढी केन्द्रित हुने जमरको कोसिस गर्नेछु। मेरो स्टुडियोमा नारायण प्रसाद गौतम हुनुहुन्छ। नारायणजीलाई मैले स्वागत गर्छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद भूपेन्द्रजी। मैले केही वर्ष अघि कुरा गरेको थिएँ तपाईँसँग। आज फेरि दोहोऱ्याएर हामी अर्को विषयको कुराकानी गर्दैछौँ। नेपालका सामुदायिक विद्यालयहरूको अवस्था, तपाईँ त एउटा युवा, देशको शिक्षा क्षेत्रलाई फरक तरिकाबाट, फरक कोणबाट परिभाषित गर्छु भनेर शिक्षा क्षेत्रमा होमिनु भएको व्यक्ति, सानो उमेरको व्यक्ति हुनुहुन्छ। अब प्रधानाध्यापक हुने पालो पनि आउला। शिक्षा क्षेत्रको त जिम्मेवारी बिस्तारै बिस्तारै थपिँदैछ। सामुदायिक शिक्षा भयो कस्तो, हुनुपर्थ्यो कस्तो, तपाईँको मूल्याङ्कन के छ? सामुदायिक शिक्षा नेपाली समाजले, नेपाली माटोले चाहे जस्तो र खोजेको जस्तो हुनुपर्थ्यो, तर कता कता त्यस्तो हुन नसकेको हो कि भन्ने आभास पछिल्लो समय हुन लागेको छ। विशेष गरी नेपाली अभिभावकहरूमा अङ्ग्रेजी विषयको मोह र संस्थागत विद्यालयहरूप्रतिको चाहिँ विद्यार्थीहरूको मोहका कारणले गर्दा नेपालमै बस्ने र नेपाली माटोले र नेपाली समाजले मागेको जस्तो शिक्षा हामीले दिन नसकेको हो कि, र ग्लोबलाइजेसनका कुरा पनि कता कता आउँछन्, विश्वव्यापीकरणका कुराहरू पनि आउँछन्, त्यतातर्फ समाज बढी आकृष्ट हुन लागेको हो कि भन्ने पछिल्लो समय हामीलाई आभास हुन थालेको छ। तपाईँले यो कुरा भनिरहँदाखेरि हामी प्रयोगात्मक, व्यावहारिक वा जीवनोपयोगी शिक्षापट्टि नगएर त्यही सैद्धान्तिक शिक्षा प्रणालीमा, त्यही घोकन्ते पद्धतिमै आजसम्म छौँ भन्ने हो? सैद्धान्तिक पनि हो हजुरले भने जस्तै। त्यति मात्रै नभइकन पनि अहिले विश्व व्यापारमा, विश्व चाहिँ जगतमा जुन विश्व चाहिँ रोजगारीका लागि विश्वमा नेपाली युवाहरू जाने जुन प्रचलन बढिराखेको छ, त्यसले गर्दा नेपाली माटोको भन्दा पनि विश्वले के मागिराखेको छ, बाहिरी मुलुकहरूले के मागिराखेका छन्, त्यतातर्फको शिक्षामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आकृष्ट हुन लागेका हुन् कि भन्ने लागेको हो। भनेपछि हाम्रा विद्यार्थी भाइ बहिनीहरू विश्व बजारको शिक्षासँग आकृष्ट हुनुमा कमजोरी त हाम्रै नै रह्यो नि, होइन? कमजोरी त हाम्रो नै हो, पक्कै पनि हो। देशको शिक्षा नीतिकै हो कमजोरी। त्यसलाई हामीले नीतिकै कमजोरी मान्नुपर्छ। अब समग्रमा सामुदायिक शिक्षाभित्र पसौँ।
जस्तो सरकारले विनियोजन गर्ने बजेटदेखि लिएर सबै कुरालाई हेर्ने हो भने नेपालको शिक्षा क्षेत्रको जुन सरकारको लगानी हो त्यो खस्किँदो अवस्थामा छ, गिर्दो अवस्थामा छ। 19-20% पुगेको बजेट अहिले 8-9%मा लगभग झरिसकेको छ। तपाईँहरू त्यही क्षेत्रको व्यक्ति, सरकारी मास्टर हुनुहुन्छ हैन? भित्री अवस्था के हो नेपालको सामुदायिक शिक्षा जसले 80-85% शिक्षा क्षेत्र ओगटेको छ? यो क्षेत्रको भित्री अवस्था के हो? तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? यस्तो छ, बजेटको कुरा गर्दा हजुरले भने जस्तै गरी 20% सम्म पुगेको अवस्था चाहिँ होइन, तर 20% कम्तीमा हुनुपर्छ भन्ने माग चाहिँ हो। पछिल्लो समय हामीले बजेटहरू आउँदै गर्दा के देख्यौँ भने लगभग 13-14% सम्म बजेटको अवस्था शिक्षामा पुगेको हो। तर पछिल्लो समय जब देशमा अलिकति स्थिर राजनीति पनि भएन, स्थिर राजनीति नभइसके पछाडि त्यो बजेटको अवस्था खस्केर 10% सम्म झरेको अवस्था हो। जब देशमा 62-63 सालको जनआन्दोलन पश्चात देश सङ्घीयतामा गयो, देशमा सङ्घीयतामा गइसके पछाडि सङ्घीय राज्य निर्माण पश्चात स्थानीय सरकारलाई केही अधिकारहरू दिइयो। अब केही पनि नभनौँ, भन्न त अब अहिले चाहिँ के भन्ने गरिन्छ भने स्थानीय सरकार भन्ने गरिन्छ, सबै अधिकार तल गएको छ भन्ने चाहिँ भनिन्छ। तर पनि सङ्घले केही नियन्त्रण गरेको अवस्था चाहिँ हो। तैपनि बजेटको अवस्था अहिले हामीले स्थानीय तहसम्म गएर शिक्षामा खोज्दा सबैले चाहिँ आफ्नो घोषणापत्रहरूमा, राजनैतिक दलका घोषणापत्रहरूमा 20% भन्दा माथि हामीले शिक्षामा बजेट छुट्याउने भनेर घोषणापत्र तयार त गर्नुभयो, तर यथार्थमा त्यहाँ पनि देखिएन। त्यहाँ पनि त्यही 9-10%कै हाराहारीमा शिक्षाको बजेट विनियोजन गरेको पाइयो। र पछिल्लो समय हामीले यसो आँकडाहरू हेर्दाखेरि के देखिन्छ भने त्यहाँ पनि शिक्षा पहिलो प्राथमिकतामा परेन। यो दुःखको कुरा र विडम्बनाको कुरा हो। त्यहाँ खालि स्वास्थ्य, अझ भन्दा पनि सडक बाटो यातायात पहिलो, दोस्रो सञ्चार, त्यसपछि स्वास्थ्य, र अझ भन्ने नै हो भने त चौथो स्थानमा शिक्षालाई देखिन्छ। यो बडो दुःखदायी अवस्था हो। यसले गर्दा देशको शिक्षामा, देशको सार्वजनिक शिक्षामा, देशको सामुदायिक शिक्षामा अझै पनि सुधार आउँदैन भन्ने हामीलाई लाग्छ। सुधार आउँदैन? अब अझै पनि आउँदैन। यही तरिकाले जाने भने सुधार आउने छाँटकाँट देखिँदैन। जनप्रतिनिधिहरूमा त्यो खालको सचेतना, त्यो खालको चाहिँ शिक्षाप्रतिको लगाव अझै पनि हामीले पाउन सकेका छैनौँ। खालि शिक्षकले पढाएनन् भनेका भरमा मात्र नेपालको सामुदायिक शिक्षामा सुधार आउँदैन। श्रोता, मैले कुराकानी गरिरहेको छु पद्मोदय उच्च माध्यमिक विद्यालय रामछापत काठमाडौँका सहायक प्रधानाध्यापक नारायण प्रसाद गौतमसँग। मैले केही बेरमा सामुदायिक विद्यालयको पठन पाठन, कक्षा कोठा, शिक्षक शिक्षिकाको अवस्था र समग्रमा देशको पाठ्यक्रमले लिन लागेको मोडका बारेमा कुराकानी गर्छु। यति बेला पहिलो प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो Education Talk. सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। Education Talk. रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। एजुकेसन टकमा छौँ। आज मैले पद्मोदय उच्च माध्यमिक विद्यालय रामछापत काठमाडौँका सहायक प्रधानाध्यापक नारायण प्रसाद गौतमलाई निम्ताएको छु। सँगसँगै उहाँ नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर कार्य समितिका अध्यक्ष पनि हुनुहुन्छ। आफैमा नेपाली भाषा साहित्यका ज्ञाता पनि। त्रिभुवन विश्वविद्यालयबाट उहाँले नेपाली भाषा साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। एजुकेसनको क्षेत्रमा पनि उहाँको लामो लगाव छ। 2058देखि करिब अब 78 पुग्दाखेरि 20 वर्ष उहाँको योगदान नेपाली शिक्षा क्षेत्रमा रहन्छ। अघि मैले सामुदायिक विद्यालयको भित्री चुरो मा पुग्छु भनेर भनेको छु। म त्यही विषयमा आएँ। सामुदायिक विद्यालयको अवस्था कमजोर हुनुमा एक त सरकारको उदासीनता हामी सबैले थाहा पाएका छौँ। सरकारको प्राथमिकतामा शिक्षा र स्वास्थ्य निशुल्क प्राथमिकतामा भने पनि व्यवहारमा लगभग देखिन्न। अथवा सरकारले बजेट विनियोजन गरे पनि, सबै चिज गरे पनि विद्यालय सञ्चालक समिति, प्रधानाध्यापक, शिक्षक शिक्षिकाले विद्यालयप्रति, राज्यप्रति, आफ्नो समाजप्रति, समयप्रति, आफ्नो पुस्ताप्रति, नयाँ भाइ बहिनी छोराछोरीप्रति आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी वहन नगरेका हुन् भन्ने अर्को प्रश्न पनि छ नि त सरकारको प्रति प्रश्न। यसमा के भन्नुहुन्छ?
होइन त्यस्तो हुँदैन। जिम्मेवारी वहन गर्न किन राज्यले चाहिँ तत्परता देखाउन सक्ने अवस्था सिर्जना किन गरेन त? त्यहाँ खोजी गर्नु जरुरी छ। तपाईँ एउटा प्रधानाध्यापकलाई प्रधानाध्यापक पदमा राखिन्छ, उसको तलब आफ्नो तह अनुसार र श्रेणी अनुसारको हुन्छ र तर हेडमास्टर भइसकेपछि प्रधानाध्यापक भइसकेपछि विद्यालयमा उसले अतिरिक्त समय पनि खर्चिनुपर्छ। तर उसलाई दिइने जुन भत्ता छ प्रह भत्ता जम्मा 500 रुपियाँ निर्धारण गरिएको छ। एउटा 500 रुपियाँ निर्धारण गरिसकेपछि त्यो पनि एउटा के हो भने मान्छेलाई मोटिभेसन गर्ने एउटा फ्याक्टर हो। पैसा पनि सबै चिज त होइन, तर त्यसले उत्प्रेरणा त दिन्छ। तर एउटा 500 रुपियाँ एउटा भत्ता प्रस्ताव गरेर भत्ता दिएर त्यो प्रधानाध्यापकबाट कति कुरा पाउन सक्ने, कति कुरा लिन सक्ने राज्यले, त्यसमा पनि राज्य अलिकति फरक ढङ्गले लाग्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा, हामी शिक्षकको तलब भत्ताका कुराहरू पनि गर्छौँ। शिक्षकको तलब भत्ता का कुरा गर्दा निजामती सरह त दिन त दिइएको छ, तर निजामती सरहमा अतिरिक्त भत्ताको पनि व्यवस्था गरिएको हुन्छ। उसले अतिरिक्त समय दिए बापत उसलाई अतिरिक्त पारिश्रमिक पनि दिने व्यवस्था त्यहाँ राखिएको हुन्छ। तर विद्यालयमा त्यस्तो पाइँदैन। विद्यालय बनाउनका लागि, विद्यालयलाई एउटा अब्बल विद्यालय बनाउनका लागि, गुणस्तरीय शिक्षा दिनका लागि, समाजले चाहे जस्तो शिक्षा दिनका लागि कहिलेकाहीँ कस्तो हुन्छ भने 10 देखि 4 बजेको समय पनि अपर्याप्त हुनसक्छ। त्यसका लागि जब विद्यालयका शिक्षकहरूले विद्यालयका लागि अतिरिक्त समय दिन्छन्, त्यसका लागि राज्यबाटै अतिरिक्त पारिश्रमिकको व्यवस्था गर्न सकियो भने केही न केही हदसम्म शिक्षकले विद्यालयमै आफ्नो समय खर्चिन्छ र विद्यालयकै अभिभावकहरूकै त्यहाँका त्यो समुदायका, त्यो समाजका विद्यार्थीहरूको शैक्षिक गुणस्तर माथि बढाउन सकिन्छ। त्यस्तो अवस्था पनि देखिँदैन। त्यसकारणले चाहिँ अर्को कुरा के छ भने शिक्षण पेसा त्यति आकर्षणको पेसा पनि बन्न किन सकिराखेको छैन भने त्यसले चाहिँ वास्तवमा शिक्षण पेसा र अरू पेसामा धेरै फरक छ। त्यहाँ शिक्षकले लगानी पनि गर्नुपर्ने हुन्छ। बिहान बेलुका आफूले पढेर अध्ययन गरेर मेहनत गरेर विद्यालयमा जानु पनि पर्ने हुन्छ। त्यसका लागि शिक्षकले अलिकति केही मेटेरियल्सका कुराहरू, केही आर्थिक इन्सेन्टिभका कुराहरू पनि त्यहाँ खोजिराखेको हुन्छ। त्यसबापत उसले त्यो पनि पाउन सकिराखेको छैन। र जब सबै समय उसले विद्यालय र शिक्षाका लागि खर्चिसके पछाडि उसले त्यो खालको चाहिँ आर्थिक पारिश्रमिक पाउनुपर्ने हो। त्यो पाउन नसक्दा ऊ के गर्छ भने ऊ विकल्पहरू खोज्न थाल्छ। जब एउटा शिक्षकले विद्यालयबाट विकल्प खोज्न थाल्छ भने त्यहाँबाट गुणस्तरको अपेक्षा गर्नु हामीलाई कठिनको विषय हुन्छ। त्यसकारण यतातर्फ पनि सरकार र राज्य लागिदियो भने गुणस्तरीय शिक्षामा समाजको जुन सार्वजनिक शिक्षा छ त्यसमा केही परिवर्तन ल्याउन सकिन्छ कि भन्ने हामीलाई लाग्छ। मेरो 20 वर्षको यो अनुभवले यही पनि देखाइराखेको छ। तपाईँले यति कुरा भनिरहँदाखेरि जस्तो हामीले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी भर्ना गर्नका निम्ति एउटा हीनताबोधी सोच जहिले पनि राखेका छौँ। हीनताबोध हामीमा छ। सरकारी स्कुलमा मेरा छोराछोरी भर्ना भयो भने राम्रो शिक्षा पाउँदैनन्, त्यसैले मैले निजी विद्यालयमा मेरा छोराछोरीलाई पढाउनै पर्छ भन्ने मनोविज्ञान नेपाली अभिभावकमा व्याप्त छ। चाहे तिनै सरकारी स्कुलका मास्टर शिक्षक शिक्षिका किन नहुन्, वा निजामती कर्मचारी किन नहुन्, वा सरकारका जुनसुकै अङ्गमा काम गर्ने कर्मचारी किन नहुन्, तिनका छोराछोरीले सामुदायिक विद्यालय पढेको, त्यहाँबाट शिक्षा लिएको अहिलेको समयमा एकदम कम सुन्न पाइन्छ। विद्यार्थीको अवस्था के हो? यो समाजको अभिभावकको मनोविज्ञान बन्यो किन यस्तो? अब यस्तो छ, पछिल्लो समय जब सरकारको नीतिका कारणले गर्दा बग्रेलती संस्थागत विद्यालयहरू खुले। बग्रेलती संस्थागत विद्यालयहरू खुलिसके पछाडि अभिभावकहरूको ध्यान संस्थागत विद्यालयप्रति बढी आकृष्ट भयो। र जब अभिभावकको ध्यान संस्थागत विद्यालयमा आकृष्ट भइसके पछाडि राम्रा विद्यार्थीहरू त्यतातिर जान थाले र त्यता आकर्षणको केन्द्रबिन्दु बन्यो। र यो कस्तो रहेछ भने समाजले जहिले पनि नयाँ चिज खोज्दो रहेछ। मलाई त त्यो लाग्छ सार्वजनिक विद्यालयले केही नगरेर, सार्वजनिक विद्यालयले गुणस्तर दिन नसकेर अभिभावक त्यता गएका हुन् भन्ने कुरामा म विश्वास गर्दिनँ। तर अभिभावकले नयाँ चिज खोजेका हुन् भन्ने कुरामा मैले विश्वास गर्छु। र अभिभावकहरूले नयाँ चिज खोज्ने सन्दर्भमा सबै अभिभावकहरूको आकर्षण त्यता रह्यो र राम्रा विद्यार्थीहरू त्यता गए। र हुन त मैले सामुदायिक विद्यालयमा नराम्रा विद्यार्थीहरू पढ्छन् भन्न खोजेको पनि होइन। त्यसकारणले
के भइदियो त भन्दाखेरि छानिएका विद्यार्थीहरूलाई सार्वजनिक विद्यालयमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने अवस्था पछिल्लो समय बन्यो। त्यसले गर्दाखेरि पनि अलिकति समाजमा सामुदायिक प्रति विद्यालयप्रति हेर्ने जुन दृष्टिकोण हो त्यसमा परिवर्तन आयो। तर सामुदायिक विद्यालयमा शिक्षक कमजोर भएर शिक्षकले नपढाएर भन्ने होइन, तर संस्थागत विद्यालयको तुलनामा तालिम प्राप्त शिक्षकहरूले सामुदायिक विद्यालयमा पढाउनुहुन्छ। एउटा निश्चित योग्यता नपुगेसम्म विद्यालयमा छिर्न पनि पाइँदैन, त्यसलाई त्यस्ता योग्यता हासिल गरेका शिक्षकहरूले पनि पढाउनुहुन्छ। तर समुदायको विश्वास त्यसरी जित्न सकिसकेको अवस्था थिएन विगतमा। तर अहिले आएर हामीले केही परिवर्तनहरू समाजमा देख्न थालिसकेका छौँ, किनभने विद्यालय सार्वजनिक विद्यालयहरूले अब अलि नयाँ सोचका साथ अब हिजो अङ्ग्रेजी माध्यममा पढाइ हुँदैन थियो सार्वजनिक विद्यालयहरूमा, आज त्यो हुन थाल्यो र विभिन्न खालका कम्प्युटर शिक्षाहरू विद्यालयहरूले सार्वजनिक विद्यालयहरू दिन थाले, प्रविधि मन्त्री सार्वजनिक विद्यालयहरू बन्न थाले। त्यस कारणले गर्दा हिजोको अवस्था तपाईँले जुन कुरा गरिराख्नु भएको छ अभिभावकप्रतिको आकर्षण सामुदायिक विद्यालयतर्फ किन भएन भन्ने कुरा चाहिँ अब आज त्यो स्थिति छैन। म आफू पनि शिक्षक छु, म पढाउँछु, मैले मेरो छोरालाई मेरै विद्यालयमा ल्याएको छु, उसले राम्रोसँग पढिराखेको छ र उसले भन्ने गर्छ मलाई सामुदायिक विद्यालयको अन्तर, सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा अन्तर तिमीले के पायो भन्दा भने मलाई जवाफ के दिने गर्छ भने सामुदायिक विद्यालयमा शिक्षक भन्दा बढी विद्यार्थीभन्दा बढी शिक्षक सक्रिय हुने अवस्था रहन्थ्यो र हुँदो रहेछ भने सामुदायिक विद्यालयमा शिक्षकसँग हामी सँगसँगै सक्रिय हुनुपर्ने अवस्था रहेछ। त्यस कारणले यी दुईटाको डिफ्रेन्सेस मैले दुईटा विद्यालयमा पाएँ भनेको छ। उसले राम्रो पनि गरिरहेको छ, अरू शिक्षक साथीहरूले पनि त्यसलाई राम्रो रूपमा लिएर अब आगामी दिनमा यतातिर लाग्नुपर्छ भन्ने सोचहरू पनि छ। मेरो विद्यालयको मात्रै कुरा होइन, अरू विद्यालयहरूमा पनि शिक्षक साथीहरूले आफ्ना छोराछोरीहरूलाई आफ्नै विद्यालयमा लैजाने जुन वातावरण बिस्तारै बिस्तारै बन्दैछ। त्यस कारण त्यसमा हामीले अभियानका रूपमा पनि अब सामुदायिक विद्यालयतर्फ कम्तीमा शिक्षकका छोराछोरीहरू भर्ना गरौँ भन्ने खालको अभियान पनि हामीले चलाउन थालेका छौँ। अब आगामी दिनमा पक्कै पनि सार्वजनिक शिक्षामा केही न केही सुधार होला भन्ने हामीले अपेक्षा राख्न सक्दछौँ। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि सार्वजनिक विद्यालयको अथवा सामुदायिक विद्यालयको जनशक्तिलाई अथवा नेपालको शिक्षा क्षेत्रको जनशक्तिलाई लगभग धेरैले कमजोर जनशक्ति भनेर व्याख्या गर्छन्। म एउटा उदाहरण दिन्छु। जस्तो राम्रो नतिजा ल्याउने विद्यार्थीहरू हेल्थ साइन्स पढ्छन्, त्यही क्षेत्रमा जान्छन्। त्यसपछिकोहरूले व्यवस्थापन पढ्छन्, त्यही क्षेत्रमा जान्छन्। त्यसपछिकाहरू ह्युम्यानिटिज पढ्छन्, मानविकी पढ्छन्। तिनीहरूका पनि विभिन्न हाङ्गाबिङ्गाहरू छन्, त्यतैपट्टि आफू व्यस्त हुन्छन्, आफ्नो जीवनलाई त्यता लैजान्छन्। अर्को एउटा आफ्नै जीवनमा पनि धेरै नै मेहनत गरेर पढ्ने एउटा वर्ग छ। त्यो वर्गले अन्तिममा गएर शिक्षक हुन्छ, एजुकेसन पढ्छ, पटक फेल भई त्यो चरणहरू पार गर्छ, अनि पास भइसकेपछि तालिम लिन्छ र त्यो अन्ततगत शिक्षक बन्छ। त्यसले लाइसेन्स लिन्छ सरकारी अथवा कुन हिसाबले हुन्छ, आफूलाई शिक्षा पेसामा स्थापित गर्छ। त्यो आफ्नै जीवनमा पटक असफल भएर 100 ठक्कर खाएर बनेको एउटा व्यक्तिले कस्तो नयाँ पुस्ता जन्माउँछ भन्ने प्रश्न जहिले पनि छ। र यही प्रश्न घुमिफिरी आउँदाखेरि नेपालको शिक्षा क्षेत्र मर्यादित भएन, शिक्षण पेसालाई मर्यादित बनाउन सकिएन भन्ने एउटा नैतिक प्रश्न पनि शिक्षक शिक्षिकासँग जहिले पनि जोडिने गर्छ। हुन त यो सबैमा लागू नहोला, यहाँ असाध्यै प्रतिभावान व्यक्ति पनि छन्। सरकारले पनि बेला बखतमा भन्ने गर्छ, सभा समारोहमा शिक्षा मन्त्रीका भाषणहरू कुराहरू आउँछन्, राज्यको सबैभन्दा शक्तिशाली जनशक्तिलाई हैन शिक्षा क्षेत्रमा ल्याउनु पर्यो भन्ने सरकारले पनि धारणा राखिरहेको पाउँछौँ हामीले। तर शिक्षक किन कमजोर, शिक्षण पेसालाई किन त्यो दृष्टिकोणबाट हेरियो, किन मर्यादित बनाउन सकिएन हामीले शिक्षण पेसालाई? अब तपाईँले भनेकै केही कुराहरूमा सत्यता त छन् नै, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अब यसमा स्वयं विद्यालय स्वयं शिक्षक मात्र जिम्मेवार हुन सक्दैन। पहिलो कुरा त समाजको जुन खालको सोचाइ छ, मेरो छोराले 3.6 भन्दा जिपिए माथि ल्यायो भने साइन्स पढ्नुपर्छ भन्ने जुन अभिभावकको मान्यता छ, त्यो मान्यतामा बदलाव ल्याउनुपर्छ। त्यो मान्यतामा बदलाव ल्याउनका लागि सरकारले केही खालका नीतिहरू पनि तयार गर्नुपर्छ। भूपेन्द्रजी, मैले तपाईँलाई भन्नै पर्छ, सरकारको नीति अहिले कस्तो बनेको छ भने साइन्स पढ्नका लागि कम्तीमा 2 जिपिए निर्धारण गरिदिएको छ र
त्यसपछि बाँकी सबै फ्याकल्टीहरूमा 1.6 भन्दा माथि जिपिए आयो भने पढ्न पाउने प्रावधान राखेको छ। मैले विडम्बना भन्छु, मलाई दुःख लाग्छ, जुन विद्यार्थी 1.6 ल्याउन सकेको छैन त्यो विद्यार्थीले चाहिँ विद्यालयमा शिक्षा विषय लिएर पढ्न पाउने अवस्था सिर्जना गरिदिएको छ। त्यसले गर्दा के भयो त भन्दा कमजोर विद्यार्थी विद्यालय शिक्षामा प्रवेश गर्ने वातावरण बन्यो। यसका लागि त हामी शिक्षक दोषी होइनौँ, विद्यालय दोषी होइन, यो त शिक्षाको नीति दोषी हो। त्यसकारणले जबसम्म यो शिक्षाको नीतिमा परिवर्तन गर्न सकिँदैन तबसम्म शिक्षकले पढाएनन्, शिक्षक पेसा मर्यादित भएन भनेर मात्रै हुँदैन। मर्यादित हुने वातावरण त राज्यले पनि त बनाउन सक्नु पर्यो नि त। तर राज्य पनि त त्यतातर्फ उदासीन भएको छ, किनभने राज्य भनेको सबैको अभिभावक हो। अभिभावकले आफ्ना सन्तानलाई जसरी गाइडेन्स गर्न सक्छ, जसरी निर्देशित गर्न सक्छ, आफ्ना सन्तानहरू त्यसरी नै लाग्ने हो। त्यसकारणले राज्य भनेको अभिभावक हो। राज्यले नै अभिभावकीय भूमिका निर्वाह गर्न सकेन कि यहाँ राज्य नै चुक्यो कि त्यस्तो नीति निर्माणका तहमा त्यस्ता व्यक्तिहरू पुग्न सकेनन् कि भन्ने ठम्याएर ठहराई हाम्रो रहेको छ। जस्तो तपाईँले यो शिक्षा नीति परिवर्तनको कुरा भन्नुभयो नि, नीति नै परिवर्तन गर्नुपर्छ भन्नुभयो नि। हजुर, के छ शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने कुराहरू के छन्? होइन, अब जस्तै भर्नाका कुराहरूमा विद्यार्थीको चाहिँ पाठ्यक्रमको संरचनाका कुराहरूमा धेरै परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसका लागि अब जस्तै हामी हेर्छौँ विद्यालयमा एजुकेसनमा साइन्स भन्ने विषय हुन्छ, एजुकेसन साइन्स भन्ने विषय हुन्छ। तुलनात्मक हिसाबले भन्दाखेरि प्योर साइन्स भन्ने गरिन्छ। प्योर साइन्स र एजुकेसन साइन्समा अन्तर छ। त्यो पाठ्यक्रम यति कमजोर खालको चाहिँ एजुकेसन साइन्समा निर्माण गरिएको छ कि त्यो एजुकेसन साइन्स पढेको विद्यार्थीले प्योर साइन्स पढेको विद्यार्थीसँग कम्पिटेन्ट गर्नै सक्दैन। त्यस कारणले पाठ्यक्रममै समस्या देखियो नि त। हामी साइन्सलाई नै बढी फोकस गरिराखेका छौँ। साइन्स पढ्दा नै सबैभन्दा ठुलो मान्छे बनिन्छ भन्ने हाम्रो समाजमा अहिले पनि सोचाइ छ। अभिभावकमा त्यो सोचाइ छ, शिक्षक विद्यार्थीमा पनि त्यो सोचाइ छ। त्यस कारणले यो खालको पाठ्यक्रम कसले निर्माण गरिदियो? किन पाठ्यक्रममा विभेद ल्याइयो? नीति त त्यही हो नि त, हेर्नुपर्ने त्यही हो नि त। त्यसकारण अलिकति फरक खालको चाहिँ हामीले मानविकीका पाठ्यक्रमहरू फरक ढङ्गले तयार गरेका छौँ। तपाईँको चाहिँ व्यवस्थापन संकायका पाठ्यक्रमहरू फरक ढङ्गले तयार गरेका छौँ। र पाठ्यक्रममै जबसम्म हामी विविधता ल्याउँछौँ नि, त्यसले गर्दाखेरि पनि सोचेर चाहे जस्तो जनशक्ति राज्यले नपाउन सक्छ। त्यसकारणले पाठ्यक्रममै परिवर्तन गरौँ, नीति त्यहीँबाटै बनाऊँ र त्यो पाठ्यक्रमले नै सबै कुरालाई निर्धारण गर्ने रहेछ भन्ने हामीले लागेको छ। पछिल्लो समय पाठ्यक्रम परिवर्तन हुँदैछ। 2077 सालदेखि कक्षा 1 देखि कक्षा 12 सम्मको जुन पाठ्यक्रम अब लागू हुँदैछ, 77 सालमा कक्षा 1 र कक्षा 6मा र कक्षा 11बाट जुन खालको पाठ्यक्रम निर्माण गर्नेको प्रक्रिया अगाडि बढेको छ, त्यसले कम्तीमा केही शैक्षिक सुधारहरू ल्याउँछ कि भन्ने अपेक्षा चाहिँ हामीले गर्न थालेका छौँ। हेरौँ भोलि कार्यान्वयनको पाटो कसरी अगाडि बढ्ला त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। श्रोता, आजका मेरा अतिथिले पाठ्यक्रममा पनि परिवर्तन हुनुपर्छ, यो परिवर्तन सँगसँगै हामीले हाम्रो शिक्षा प्रारूपमा स्वरूपमा पनि परिवर्तन ल्याउन सक्छौँ भनिरहेकै बेला केही शिक्षाविदहरूले के भन्छन् भने हाम्रो पाठ्यक्रम विश्व समकक्ष बराबरको छ, तर हाम्रो कक्षा कोठा र पठन पद्धतिका कारणले हाम्रो शिक्षा पछि परेको हो। म यो विषयमा केही बेरमा छलफल गर्छु। यति बेला 5:32 गएको छ। हामी अर्को प्रचार सामग्रीपट्टि जान्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो Education Talk. सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। Education Talk. यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मैले नेपालको सामुदायिक शिक्षा, शिक्षण पद्धति, शिक्षक शिक्षिकाको अवस्था सँगसँगै शिक्षा क्षेत्रको समग्र विषयमा कुराकानी गर्नका निम्ति पद्मोदय उच्च माध्यमिक विद्यालय रामसापत काठमाडौँका सहायक प्रधानाध्यापक नारायण प्रसाद गौतमलाई निम्ताएको छु। उहाँ नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर कार्य समितिका अध्यक्ष पनि हुनुहुन्छ। शिक्षक सङ्घको कार्यका बारेमा मैले केही बेरमा कुराकानी गर्नेछु। अघि मैले प्रसङ्ग उठाएको थिएँ, पाठ्यक्रमले होइन
कक्षा कोठा र पठन पद्धतिका कारणले हामी पछि परिरहेका छौँ भन्ने शिक्षण क्षेत्रका विज्ञहरूको भनाइ हो यो, समालोचकहरूको भनाइ हो। तपाईँले पाठ्यक्रम परिवर्तन भयो भने सबै चिज परिवर्तन हुन्छ अथवा केही फरक बदलाव आउला भन्ने कुरा गर्नुभयो। कक्षा कोठा कस्ता छन्, हामीले कस्तो प्रविधिमा कसरी पढाइरहेका छौँ, शिक्षक शिक्षिकाको पढाइप्रतिको एउटा भनौँ न आधुनिक उपकरण पद्धतिप्रतिको ज्ञान कतिको छ, के छ सामुदायिक विद्यालयमा, कस्तो पाउनु भएको छ यहाँले? अब हजुरले असाध्यै जेन्युन कुरा उठाउनु भयो भन्ने मलाई लाग्छ, किनभने आखिरमा पाठ्यक्रम जस्तो बनाए पनि इम्प्लिमेन्टेसन गर्ने स्थान भनेको कक्षा कोठा नै हो। त्यसलाई प्रयोग गर्ने ठाउँ भनेको प्रयोगशाला भनेकै कक्षा कोठा हो। अझै पनि हाम्रा कक्षा कोठाहरू पुरातन शैलीकै नै छन्। जबसम्म ती पुरातन शैलीका कक्षा कोठाहरूलाई परिवर्तन ल्याउन सकिँदैन, तपाईँले भने जस्तै गरी पाठ्यक्रमले दिन खोजेका कुराहरूलाई हामीले विद्यार्थीका माझमा पुर्याउन सक्दैनौँ। त्यो यथार्थ हो। तर त्यसका लागि पनि सरकारले अझै लगानीको आवश्यकता त त्यहाँ पनि छ। अझै पर्याप्त लगानी गर्न सकिराखेको छैन। केही आफ्नो स्रोत भएका विद्यालयहरूले गरिराखेका छन्। हामीले हाम्रो आन्तरिक स्रोतबाट विद्यालयका कक्षा कोठाहरूमा परिवर्तन ल्याएका छौँ। कक्षा कोठाहरूमा अलिकति उज्यालो हुने, कक्षा कोठाहरूलाई रङरोगन गर्ने, अहिले पनि सामुदायिक विद्यालयका तपाईँ लगभग 90% विद्यालयहरूको हेर्नुभयो भने कक्षा कोठामा रङरोगन पाइँदैन, विद्यालयमै रङरोगन पाइँदैन। जसरी चलेको छ त्यसले पनि आकर्षण दिन सक्दैन। किनभने कक्षा कोठा भनेको कस्तो हुनुपर्छ भने विद्यार्थी त्यहाँ त झन्डै 6 घन्टा बस्छ। 6 घन्टा बस्ने ठाउँ त उसका लागि सुविधायुक्त पनि हुनुपर्छ। तर कक्षा कोठामा पनि केही बदलाव ल्याउनु पर्ने अवस्था छ। त्यसले पनि पाठ्यक्रमको इम्प्लिमेन्टेसनमा सघाउ पुर्याउँछ। र कक्षा कोठा तपाईँले भन्नुभयो, अब प्रविधि मैत्री त हुनै पर्छ। किनभने कक्षा कोठामा प्रोजेक्टरहरू राख्ने व्यवस्था, प्रोजेक्टरबाट चाहिँ पठन पाठनलाई अगाडि बढाउने व्यवस्था त जरुरी छ। अब सायद विद्यालयमा केही विद्यालयहरूमा पनि सरकारले स्मार्ट कक्षाहरू चलाउनका लागि प्रदेश मार्फत केही बजेटहरू छुट्याउन थालिसकेको अवस्था हामीले बुझेका पनि छौँ र त्यो अवस्था देखेका पनि छौँ। केही सामुदायिक विद्यालयले त्यस्ता अभ्यासहरू पनि थालिसक्नु भएको छ। मैले यहाँ नामै लिनुपर्छ, चितवनको एउटा साझापुर माध्यमिक विद्यालयले आफ्नो कक्षा कोठाहरूलाई पूर्णतया प्रवृत्ति मैत्री बनाएर अगाडि बढिराखेको अवस्था छ। पुरै कम्प्युटर पद्धतिबाट, प्रोजेक्टर सिस्टमबाट र कक्षामै स्मार्ट बोर्ड राखेर कक्षा सञ्चालन गरिराखेको अवस्था छ। अबको युग लगभग अब 21औं शताब्दीको युगमा अब प्रविधिलाई पनि हामीले चाहिँ सँगसँगै लान सकेनौँ भने पाठ्यक्रमले मात्रै बदलाव ल्याउन सक्दैन भन्ने मलाई लाग्छ। तर अहिलेको वर्तमान स्थितिको कक्षा कोठाको अवस्थाको बारेमा तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने स्थिति दयनीय छ। यसलाई परिवर्तन गर्नु जरुरी छ। म पद्मोदय स्कुलमा त केही बेरमा आउँछु। जस्तो अघि हामीले पाठ्यक्रमको कुरा गऱ्यौँ, शिक्षण पद्धतिको कुरा गऱ्यौँ, कक्षा कोठाको कुरा गऱ्यौँ। अब सामुदायिक विद्यालयका साझा समस्या भनेका के हुन्, सरकारले गरिदिनु पर्ने के हो, विद्यालयसँग सम्बन्धित जस्तो व्यवस्थापन समिति वा प्रधानाध्यापकको समूह, शिक्षक शिक्षिकाको समूह कतिको उत्तरदायी छ आफ्नो कर्तव्यप्रति? अधिकार मात्रै खोजिरहेको छ कि कर्तव्यप्रति उत्तरदायी पनि छ? अब यस्तो छ, सबै कुरा सरकारले मात्रै गरेर, सरकारको मुख मात्रै ताकेर, राज्यको मुख मात्रै ताकेर हामी जोगिन सक्ने अवस्था छैन। अब हामी शिक्षकहरू पनि प्रविधि मैत्री हुनु जरुरी छ। अब हामीले प्रविधिसँग साक्षात्कार गर्ने र नयाँ पाठ्यक्रम, नयाँ कुराहरू सिक्ने, नयाँ प्रविधिसँग अभ्यस्त हुने र आफूलाई इमेल इन्टरनेटसँग जोडेर नयाँ चाहिँ कुराहरू आइराखेका छन्, तिनीहरूसँग अपडेट हुनु जरुरी छ। त्यो हामीले शिक्षकको पाटोबाट गर्ने कुराहरू हुन् र राज्यले हामीलाई ती कुरालाई फ्यासिलिटेट गर्न जरुरी छ। ती कुराहरू राज्यका तर्फबाट फ्यासिलिटेट भए भने र शिक्षक हामी आफै अपडेट भएर कक्षा कोठामा प्रवेश गऱ्यौँ भने चाहे जस्तो शिक्षा र समाजलाई अहिले जुन खालको आवश्यकता परेको छ, विद्यार्थी हामीले जुन खालका तयार गर्नुपर्ने अवस्था सृजना भएको छ, त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर यसमा राज्य मात्रै पनि होइन, शिक्षक मात्रै पनि होइन, दुवै तह र तबका लागेर गर्नुपर्ने अवस्था हुन्छ। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि मैले सायद मलाई याद भएसम्म भूकम्प पछिको अवस्थामा तपाईँसँग मैले कुरा गरेको थिएँ। भूकम्पले छेदविच्छेद भएका सामुदायिक विद्यालय कति टहरामा थिए, कति नयाँ भवन बनाएर बस्यो होलान्। भूकम्प पछिको सामुदायिक विद्यालयको अवस्था अहिलेसम्म आइपुग्दाखेरि 77 साल अब लाग्छ, 4-5 वर्ष भनौँ न, 5 वर्षको अवस्थामा कस्ता छन् सामुदायिक विद्यालयको अवस्था के छ, कहाँ पुग्यो?
हिजोको कक्षा कोठाको व्यवस्थापन भन्दा अहिलेको कक्षा कोठाको व्यवस्थापनमा केही परिवर्तन आएको छ। डेस्क बेन्चहरूमा परिवर्तन आएको छ। कक्षा कोठामा राख्ने विद्यार्थी सङ्ख्या पनि निर्धारण गरेर कक्षा कोठाको आकार निर्धारण गरिएको छ र अहिले भूकम्प पश्चात काठमाडौँमा 11वटा विद्यालय बनेर सम्पन्न भएर विद्यालयलाई हस्तान्तरण पनि भइसकेको अवस्था छ। ती 11वटै विद्यालयको मैले हेरिराखेको छु। ती 11वटै विद्यालयमा त्यस्ता खालका डेस्क बेन्चहरूको व्यवस्थापन, त्यस्ता खालको कक्षा कोठाको व्यवस्थापन गरिएको छ। तर ती आफैमा पूर्ण त छैनन्, त्यसलाई पनि अझ परिमार्जन गर्नुपर्ने अवस्था त छ। तर केही हदसम्म भए पनि सुधार चाहिँ आएको हामीले अनुभूत गरेका छौँ। जस्तो म तपाईँको अनुभवसँग अलिकति जोड्छु है। तपाईँले परोपकार माध्यमिक विद्यालयमा अध्यापन गर्नुभयो, अहिले लामो समयदेखि पद्मोदय माध्यमिक विद्यालयमा पढाइरहनु भएको छ। हजुर। तपाईँ जिम्मेवार पदमा रहेर, हजुर, सहायक प्रधानाध्यापकको पदमा रहेर आफ्नो कार्यभार पनि सम्हालिरहनु भएको छ। शिक्षक शिक्षिकाको व्यवस्थापन समितिको त्यति धेरै विद्यार्थीको जिम्मेवारी तपाईँको काँधमा छ। नेपालका राम्रा सामुदायिक विद्यालयको नाम लिँदाखेरि आउने एउटा नाम पद्मोदय माध्यमिक विद्यालय पनि हो। हजुर। जसले यो देशको अहिलेको राज्य सत्ता हाँकिरहेको शक्तिलाई जन्माएको थियो कुनै समयमा। चाहे राजनीतिक क्षेत्र होस्, चाहे शैक्षिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे कलाकारिताका क्षेत्र हुन्, होइन, न्यायिक क्षेत्र पनि, न्यायिक क्षेत्र, एकदम राज्यका एकदमै जिम्मेवार व्यक्तिहरू जन्माएको एउटा स्कुल हो। इतिहास छ, असाध्यै ठुलो गहिरो इतिहास छ। जस्तो ज्ञानोदय माध्यमिक विद्यालय बाफलमा छ। त्यस्तै गरी देशका केही यस्ता सरकारी स्कुलहरू छन्। सत्यवती मावि तनहुँ, अमरसिंह मावि पोखरा, कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवल, रेसुङ्गा माध्यमिक विद्यालय गुल्मी, गणेश मावि नारायणस्थान बागलुङ, झापाका केही विद्यालय, सँगसँगै पूर्वी नेपालका केही विद्यालयहरू पनि असाध्यै राम्रा सामुदायिक विद्यालयको वर्गमा, क्याटेगोरीमा आउने गर्छन्। विद्यालयहरूको शाख बढ्नुको पछाडि अहिले सामुदायिक विद्यालयहरूको अवस्था के देखिन्छ भने आफ्नो टोल छिमेकमा रहेका निजी विद्यालयको जुन एक खालको शिक्षण पद्धति सबै कुराको एउटा वाहवाही छ, त्यहाँबाट सिक्नुपर्ने ठाउँमा आफू एकदमै हीनताबोधी भएर अघि बढिरहेको, सबै उत्तरदायी व्यक्तिहरूले आफ्नो उत्तरदायित्व पुरा नगरेको, सरकारले शिक्षक शिक्षिका र व्यवस्थापन समितिलाई प्रिन्सिपललाई दोष लगाउने, व्यवस्थापन समितिले प्रिन्सिपलले अथवा विद्यालयको समग्र जुन कार्य समिति हुन्छ त्यसले चाहिँ सरकारलाई दोष लगाउने, तपाईँहरू दोहोरी खेलिरहनु भएको छ, होइन। समस्या कहिले पनि निस्कन्नन्। कहिले अस्थायी शिक्षकका कुरा आउँछन्, कहिले चाहिँ पार्सियल शिक्षकका कुरा आउँछन्, कहिले स्थायी शिक्षकका कुराहरू आउँछन्। पढाइमा फोकस कहिले हुने, सरकार कहिले हुने, तपाईँहरू जिम्मेवार व्यक्तिहरू कहिले हुने पढाइमा फोकस, विद्यार्थीलाई राम्रो शिक्षा कहिले दिने? हजुर, अब यस्तो छ, यी सबै पाटाहरूका दोषी हामी मात्रै होइनौँ। हुन त मैले सबै कुराहरू आफ्नो तर्फको प्रतिरक्षा मात्रै गर्न खोजिराखेको होइन, एउटा धरातले यथार्थ पनि यहाँ प्रस्तुत गर्न खोजेको हो। जबसम्म राज्य शिक्षाप्रति उदार भइँदैन र मेरो पहिलो प्राथमिकतामा राज्य पर्दैन। मैले सुनेको थिएँ बेलायती प्रधानमन्त्रीले आफ्नो एउटा भाषणमा मेरा 3वटा प्राथमिकता छन् भनेर आफ्नो संसदमा बोल्दै गर्दा उहाँले पहिलो पनि मेरो लागि शिक्षा हो, दोस्रो पनि मेरो लागि शिक्षा हो, तेस्रो पनि मेरो लागि शिक्षा हो भन्नुभएको थियो र आज बेलायतमा त्यो खालको शिक्षाको परिपाटीको विकास भएको छ। हाम्रो देशमा त्यो पाउन सकेका छैनौँ। तपाईँले भर्खरै अस्थायी शिक्षकको कुरा यहाँ उठाउनु भयो। यो मुलुकमा अस्थायी शिक्षकका कारणले अस्थायी शिक्षक बनेका पक्कै होइनन्। किनभने राज्यले 2052 सालमा एकचोटि शिक्षक सेवा आयोग खोल्यो र 52 सालमा शिक्षक सेवा आयोग खोलिसके पछाडि त्यो 2052 पछि एकैचोटि आएर चाहिँ 2069 सालमा मात्र राज्यले चाहिँ स्थायी प्रक्रियाको लागि अगाडि बढ्यो। त्यो बिचमा विद्यालयको आवश्यकता अनुसार अस्थायी शिक्षकहरू भर्ना गरियो। अस्थायी शिक्षकहरू भर्ना गरिसके पछाडि शिक्षकहरू पढाउँदै जानुभयो,
देशले देशको जुन शैक्षिक स्थिति छ त्यसलाई मजबुत गराउँदै जानुभयो र उहाँहरू आफ्ना कारणले नभएर राज्यका कारणले अस्थायी नै रहनुभयो। त्यस कारणले चाहिँ पछिल्लो समय आएर जब होइन अस्थायीले पढाएनन्, अस्थायीले विद्यालय बिगारे भन्ने कुराको जुन आरोप शिक्षकमाथि लाग्न थाल्यो, त्यसले गर्दा अलिकति केही टकरावको अवस्था सिर्जना भएकै हो र त्यसको दोषी शिक्षकलाई मात्रै थोपरेर हामी कोही पनि अम्कन पाउँदैनौँ। त्यस कारणले प्रत्येक वर्ष आयोग खोलिदिने एउटा कम्पिटेन्ट शिक्षक, कम्पिटेन्ट एउटा चाहिँ युवा शिक्षण पेसामा आउने अवसर राज्यले नै दिएन। अहिले पछिल्लो समय त्यस्तो छैन। जब 69 सालमा आयोग खोल्न थालिसके पछाडि त्यसपछि 72 खोल्यो, 73 खोल्यो, 76 खोल्यो, लगातार खोलेर अहिले चाहिँ फेरि कस्तो पनि भइराखेको छ भने एउटा शिक्षण पेसाप्रति अब आकर्षण बढिराखेको छ। र अर्को कुरा के छ भने यहाँ लाइसेन्सका कुराहरू उठ्छन्। लाइसेन्स पनि अब हिजो 32 नम्बर अङ्क ल्याएर लाइसेन्स प्राप्त हुने अवस्था थियो भने आज त्यो पनि छैन। अब एउटा शिक्षक पेसामा आउनका लागि 32 होइन 50 नम्बर ल्याउनुपर्छ लाइसेन्स उत्तीर्ण गर्नका लागि र उसले लाइसेन्स परीक्षा पास गरिसकेपछि अनि बल्ल मूल परीक्षामा सहभागी हुन्छ। अब बल्ल राज्यले केही खालका नयाँ सिस्टमहरू ल्याउन थालिसकेपछि अब केही हजुरले चाहिँ जुन नाम लिनुभयो है 4-5 वटा राम्रा विद्यालयका नामहरू लिनुभयो, ती विद्यालयहरू पनि पछिल्लो समयमा सुधार भएका हुन्। ती विद्यालयको अवस्था पनि विगतमा त्यस्तै खालको थियो। तर अब बिस्तारै सामुदायिक विद्यालयहरूले पनि अब बोर्डिङसँग कम्पिटिसन गर्ने त म भन्दिनँ, तर आफूलाई पनि केही परिवर्तन गर्दै विद्यालयमा अङ्ग्रेजी शिक्षा लागू गर्ने। किनभने संस्थागत विद्यालयले अभिभावकको माझमा वाह पाउनुको मुख्य कारण भनेको अङ्ग्रेजी शिक्षा नै हो। हेर्नुहोस्, त्यो नीति राज्यले पहिलेदेखि ल्याइदिएका भए सायद संस्थागत विद्यालयप्रति अभिभावकको वाह हुँदैन थियो। अहिले के गर्न थाले भन्दा सम्पूर्ण सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी शिक्षालाई आफ्नो मुख्य रोजाइको शिक्षा राख्न थाले। त्यसकारण अभिभावकहरू अहिले त्यताप्रति आकर्षित हुन थाल्नु भएको अवस्था छ। त्यसकारणले राज्यले नीतिमा परिवर्तन ल्याइदा हिजो हामी नै पढ्दा कक्षा 4 कक्षाबाट हामीले अङ्ग्रेजी सुरुवात गरेका थियौँ भने अहिले चाहिँ कम्तीमा विद्यालय तहमै इसिडीको व्यवस्था गरेको राज्यले इसिडी कक्षादेखि नै अङ्ग्रेजी शिक्षालाई हामीले पढाउन थालेका छौँ। त्यसले केही परिवर्तन चाहिँ आएको छ, बिस्तारै परिवर्तन आउँछ भन्ने हामीलाई लागेको छ। तपाईँले सोचेको जस्तो शिक्षा क्षेत्र त्यति अस्तव्यस्त चाहिँ अहिले छैन। हाम्रा शिक्षा मन्त्रीले भन्ने गर्नुहुन्छ यो भन्दा अगाडि पटकको कार्यकालमा पनि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भन्नुभएको थियो, शिक्षकलाई म एउटा मात्रै काम लगाउँछु कि राजनीति मात्रै गर्नुहोस्, कि चाहिँ पढाउनुहोस् मात्रै। राजनीति गर्नुहुन्छ भने तपाईँ राजीनामा दिएर राजनीतिक पार्टीको झोला बोकेर जानुहोस्, कि चाहिँ पढाउनुहोस् मात्रै भन्ने चाहिँ म गराएरै छोड्छु भन्नुभएको थियो। तर उहाँले त्यो कार्यकालमा सक्नु भएन। अहिले चाहिँ उहाँले यो विषयमा बोल्नु भएको छैन। तर समग्र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकादेखि विश्वविद्यालय तहसम्मका प्राध्यापकहरूसम्मलाई के आरोप छ भने यिनीहरूले चाहिँ राजनीतिक दलको झोला बोकेर राजनीति गरे पढाएनन् भन्ने आरोप छ। यो विषयमा म अन्तिम खण्डको कुराकानी लिएर आउँछु। श्रोता, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टक। एजुकेसन टकमा फेरि पनि तपाईँलाई स्वागत छ। त्यही शिक्षाको सानो झिल्कोले चेतनाले आज एजुकेसन टकमा मैले विभिन्न अतिथिसँग शिक्षा क्षेत्रका बारेमा कुराकानी गर्ने गरेको छु। आज मैले सामुदायिक विद्यालयको शिक्षा का बारेमा नेपालको एउटा असाध्यै ख्याति कमाएको र इतिहास बोकेको स्कुल पद्मोदय उच्च माध्यमिक विद्यालय रामसापत काठमाडौँका सहायक प्रधानाध्यापक नारायण प्रसाद गौतमसँग मैले कुराकानी गरिरहेको छु। अघि मैले सरकारी मान्छेहरूले भन्ने गरेका कुरा, मन्त्रीले भन्ने गरेका कुरासँग एउटा प्रसङ्ग जोडेको थिएँ। शिक्षा क्षेत्रलाई मैले राजनीतिबाट टाढा राख्छु, मुक्त गराउँछु भनेर शिक्षा मन्त्रीले पटक पटक भन्नुभएको छ, तर सकिएको छैन। शिक्षकहरूले साँच्चीकै राजनीति गर्छन्। हाम्रो भागबण्डाको अवस्थै छ शिक्षालयहरूमा, विश्वविद्यालयहरूमा, विद्यालयहरूमा समेत अहिले त्यो अवस्था लगभग देखिन्छ। शिक्षक एउटा समाजको एउटा प्रतिबद्ध व्यक्ति
सरकारी जनताको करबाट हैन आफ्नो जीवनयापन गर्ने व्यक्ति सेवा दिए पनि जनताकै निम्ति कति प्रतिशत प्रतिबद्ध छन् शिक्षकहरू अहिलेको समयमा, यो एउटा प्रश्न हो। तपाईँ नेपाल शिक्षक सङ्घको काठमाडौँ महानगर कार्य समितिका अध्यक्ष पनि हुनुहुन्छ। हजुर। शिक्षक सङ्घ एउटा राजनीतिक दलको एउटा शुभेच्छुक संस्था पनि हो। जरुरी छ यसरी राजनीतिक दलका पछि अथवा तिनीहरूप्रति शुभेच्छुक भएर लागिरहनका निम्ति एउटा शिक्षक त शिक्षक हो नि, हाम्रो समाजको त असाध्यै एउटा पवित्र व्यक्ति जसले नयाँ पुस्ता निर्माणका निम्ति बाबुआमाले गर्न नसकेको मार्गनिर्देश शिक्षकले गर्ने हो। जरुरी छ शिक्षक शिक्षिकालाई यसरी राजनीतिपट्टि लाग्नका निम्ति, राजनीतिक दलको झोला बोक्नका निम्ति किन यस्तो हुन्छ, किन यस्तो भइरहेको छ? एउटा कुरा मैले तपाईँलाई के भन्न चाहन्छु भने, पहिला कुरा त शिक्षक सामाजिक प्राणी हो। शिक्षक समाजसँग घुलमिल हुनुपर्छ। समाजसँग शिक्षक घुलमिल गरेर आफ्ना व्यवहारहरू गर्नु पर्छ। शिक्षक र कर्मचारीका बीचको फरक यही हो। कर्मचारीले आफ्नो चाहिँ कार्यालयमा आउने सेवाग्राहीलाई सेवा दिएर आफ्नो काम उसको सकिन्छ। तर शिक्षक पेसा एउटा त्यस्तो पेसा हो जुन पेसा समाजसँग गएर प्रत्यक्ष जोडिएको हुन्छ। समाज सापेक्ष आफूलाई चलाउनु पर्ने अवस्था शिक्षकमा रहन्छ। जुन समाज जस्तो छ, समाजको प्रवृत्ति जस्तो छ, समाजको व्यवहार जस्तो छ, त्यसमा घुलमिल भएर शिक्षक अगाडि बढ्नुपर्ने हुन्छ। त्यो शिक्षक पेसाको धर्म हो। त्यसकारणले तपाईले भने जस्तै गरी के पार्टीकै झोला बोक्नुपर्छ, शिक्षक सङ्घ नेपाली काङ्ग्रेसकै शुभेच्छुक संस्थाको रूपमा शिक्षकहरू लाग्नुपर्छ भन्ने होइन। तर एउटा के हुन्छ भने हरेक प्राणीले आफ्नो विचार बोकेको हुन्छ। त्यो नेपाली काङ्ग्रेससँग नजिक भएको होइन, नेपाली काङ्ग्रेसको विचारसँग नजिक भएको हो। नेपाली काङ्ग्रेसले बोकेको विचार के हो भने प्रजातान्त्रिक परिपाटी र अभ्यास समाजमा हुनुपर्छ भन्ने विचार हो काङ्ग्रेसको। र त्यो काङ्ग्रेसले त्यो बोकेको विचारसँग नजिक हुनु भनेको प्रजातान्त्रिक परिपाटीसँग नजिक हुनु हो। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि शिक्षकहरूको एउटा शिक्षालयहरूको एउटा सामूहिक विचार बनाएर बरु चाहिँ ती जति पनि राजनीतिक दलहरू छन् ती दलहरूलाई चाहिँ शिक्षक शिक्षिकाको विचारसँग हामी पनि घुलमिल हुनुपर्छ, शिक्षा नीतिको विचारसँग हामी घुलमिल हुनुपर्छ भन्ने बनाउन सकिन्न? होइन, त्यो होइन, त्यो नबनाएको पनि होइन। हामी भनेको पहिलो कुरा त तपाईँले के बुझ्नुहोस् भने पेसागत सङ्घ संस्था भनेको पहिलो कुरा त आफ्नो पेसागत हक हित र मर्यादाका लागि लड्ने हो। र जे गर्दा पेसागत हक हित र मर्यादा बच्छ त्यही गर्ने हो हामीले। र जुन पार्टीले जुन संस्थाले पेसागत हक हित र मर्यादालाई बचाउनका लागि आफ्ना सैद्धान्तिक कुराहरू गर्छ त्योसँग नजिक हुने हो। र त्यसकारणले नेपाल शिक्षक सङ्घ त्यसरी नजिक भएको हो। र नेपाल शिक्षक सङ्घ काङ्ग्रेसको झोला बोक्ने, काङ्ग्रेसको जय जयकार गर्ने भनेर स्थापना भएको पनि होइन। आज इतिहास तपाईँलाई साक्षी छ। काङ्ग्रेसले सरकारमा हुँदा पनि नेपाल शिक्षक सङ्घले सरकारका विरुद्ध आन्दोलन गरेको छ, आन्दोलन अगाडि बढाएको छ, आन्दोलनको मोर्चामा अगाडि आएको छ। यदि हामी काङ्ग्रेसको मात्रै गुणगान गाएर हिँड्ने भएको भए, काङ्ग्रेसको सिद्धान्तसँग आफूलाई सधैँ नजिक राख्नु मात्रै भएको भए पनि काङ्ग्रेसले गलत गरेको छ है भनेर हामी सडकमा आउन सक्ने अवस्था त हुँदैन थियो नि। त्यसकारणले चाहिँ हामी काङ्ग्रेसका सबै सिद्धान्तहरूलाई हुबहु अक्षरशः लागू गरेर होइन कि काङ्ग्रेसका राम्रा विचारहरूलाई समाजसम्म पुर्याउने काम गरेर समाजलाई परिवर्तन गर्न चाहिँ मात्रै खोजेको हो। त्यसकारणले हामीले विद्यालयमा तपाईँलाई म एउटा कुरा भन्छु, हामीलाई जहिले पनि राजनीतिक आरोप, शिक्षकले राजनीति गरे भन्ने आरोप लाग्छ। हामी शिक्षकले कक्षामा 10 बजेदेखि 4 बजेसम्म पढाउँछौँ। तर कहिले पनि हामीले विद्यार्थीहरूका माझमा यो विद्यार्थी अखिलको हो, यो विद्यार्थी नेभी सङ्घको हो, यो विद्यार्थी कुनै अमुक पार्टीसित सम्बन्धित छ भनेर हामीले कहिले पनि त्यो व्यवहार गर्दैनौँ। त्यसकारणले हामीले आफ्नो विश्वास, आफ्नो विचार राख्न पाउनु हाम्रो त वैयक्तिक स्वतन्त्रता पनि हो। तर त्यसरी चाहिँ वैयक्तिक स्वतन्त्रता राख्दैमा शिक्षकले राजनीति गरे र स्कुल बिगारे भन्ने कुरामा मैले विश्वास गर्दिनँ। विश्वविद्यालयको हकमा कुरा गर्ने हो भने तपाईँले गिरिराज मणि पोखरेलले राजनीतिबाट मैले शिक्षालाई चाहिँ मुक्त गराउँछु, शिक्षकले पढाउनेले पढाउने हो, राजनीति गर्नेले राजनीति गर्ने हो
भन्ने कुरा म गर्छु भनेर जुन कुरा गर्नुभयो त्यो विश्वविद्यालयमा भागबण्डाको सुरुवात कसले गरेको हो त? त्यहाँका प्राध्यापकले गरेका हुन्, त्यहाँका कर्मचारीले गरेका हुन्, त्यहाँका अरू बौद्धिक वर्गले गरेका हुन्, त्यहाँका विद्यार्थीले गरेका हुन्, पार्टीले गरेको हो कि होइन त? त्यस कारणले चाहिँ त्यसो भन्नु मूर्खता हो भन्ने मलाई लाग्छ। त्यस कारणले आफूले राजनीति गर्ने र शिक्षकले राजनीति गरे भनेर जुन खालको आरोप लगाइन्छ यसका लागि म घोर आपत्ति पनि जनाउन चाहन्छु। तपाईँको कुरालाई मैले यहीँ रोकेँ, अन्त्यमा छौँ। जस्तो तपाईँकै कुरा 1-2 दिन अघि सार्वजनिक भएको छ, कुनै पनि महानगरपालिका, नगरपालिका वा गाउँपालिकाको कुनै पनि जिम्मेवार व्यक्तिले हरेक महिना कुनै पनि शिक्षालयको शिक्षकलाई सरकारी तलब खुवाएको छैन। कति महिना भयो तपाईँले? यो बडो विडम्बना छ। हेर्नुहोस्, अब हामीले हिजो देश संहितामा जानुभन्दा अगाडि हाम्रो मुलुक एकल प्रणालीबाट अगाडि बढिराखेको थियो, केन्द्रीकृत सरकारबाट, राज्य सत्ताबाट अगाडि बढिराखेको थियो। जब 62-63 जनआन्दोलन पश्चात देश संहितामा गयो, स्थानीय तहसम्म शिक्षाको अधिकार पुर्याइयो। तर विडम्बना शिक्षकले तलब खान अहिले पनि 7-8 महिनासम्म, कति पालिकाहरूमा 7-8 महिनासम्म भइसक्यो शिक्षकले दसैँ पेस्की समेत खान नपाएको समाचारहरू हामी सुनिराखेका छौँ। टाढा किन जाने, काठमाडौँ महानगर जुन सुविधा सम्पन्न महानगर हो, जहाँ बजेटको पर्याप्तता छ, बजेट लथालिङ्गै छ। कहिले कहिले मेयर साहबले हामीलाई मिटिङमा भन्ने गर्नुहुन्छ बजेट धेरै छ, खर्च गर्ने ठाउँ भएन शिक्षामा, न खर्च गर्ने ठाउँ निकाल्नुहोस् भन्नुहुन्छ। यस्तो ठाउँमा पनि आज हामी पुसको लगभग मध्य पुस हुन थालिसक्यो, हामीले कार्तिकमा तलब खाएको मङ्सिर पुस लाग्न थालिसक्यो, तैपनि तलब खाने छाँटकाँट देखिसकेका छैनौँ। हुन त हिजो अनुसार गर्ने हो भने हामीलाई चौमासिक तलब निकासा गर्ने अवस्था थियो। तर चाहिँ आज अब स्थानीय सरकारले सारा शिक्षाको अधिकार लिइसकेपछि पनि त्यो अवस्थाबाट हामीले पार पाउन सकेका छैनौँ। यस्तो अवस्थामा राज्यले शिक्षकलाई मासिक रूपले तलब खुवाउन नसक्ने राज्यले कसरी गुणस्तरीय शिक्षाको अपेक्षा गर्न सक्छ? कसरी शिक्षकबाट काम लिन सक्छ? यो एउटा त आफूले काम गरिसकेपछि पाउनुपर्ने मिनिमम अधिकार नै हो। त्यस कारणले त्यताप्रति पनि उदासीनता देखिनु पनि हामीले के भनेका छौँ, राज्य शिक्षाप्रति उदासीनै छ। शिक्षकलाई तलब खुवाउने कुरामा उदासीन देखिने राज्यबाट हामीले के नै अपेक्षा गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। धेरै धन्यवाद नारायणजी। यहाँहरूका जुन जति पनि समस्या छन् ती समाधान हुन्। नेपालको शिक्षा क्षेत्र विशेष गरी सामुदायिक विद्यालयको अवस्था सुधारिएर जाओस्। सामुदायिक विद्यालयको अवस्था नसुधारिएसम्म शिक्षा क्षेत्र समग्र रूपमा माथि आउने अवस्था पक्कै पनि छैन। आज तपाईँको महत्त्वपूर्ण समयका निम्ति तपाईँप्रति आभारी छु। समय सकियो, छुट्यौँ आजलाई। हजुर धन्यवाद। श्रोता म छुट्टिएँ। दीपकलाई धन्यवाद, तपाईँ सबैलाई धन्यवाद। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।